हरेक मान्छेको विगत एउटा रोचक कथा हो अनि हरेक कथाहरू प्रेरणाको पुञ्ज हो। म गाउँको एउटा सामान्य परिवारको मान्छे एसएलसी पछि दाईको सल्लाहमा थापाथलीमा ओभरसियर इन्जिनियरको परीक्षा दिन एक्लै काठमाडौँ आएको थिएँ। मेरो लागि यो सहर बिरानो नै थियो। असोज लागिसकेको थियो। प्राय कलेजहरूमा करिब डेढ महिना पढाइ छुटिसकेको थियो। तैपनि झिनो आशा बोकेर कलेजको खोजीमा हिँडे। मनमा अनेक प्रकारका तर्कना र दुविधा बोकेर भौतारिँदै गर्दा एक दिन बानेश्वर चोक नजिकै हिँडिरहेका एकजना विद्यार्थीलाई अनायासै आफ्नो अवस्था सुनाए। कलेजको वार्षिक 50,000 शुल्क थियो, तर मैले वार्षिक 15,000, त्यो पनि 5,000 गरी 3 किस्तामा बुझाउन सक्ने भने प्रिन्सिपल सरले हुन्छ भनेपछि त्यही पढ्ने निदो गरे। मलाई अहिले जस्तो लाग्छ, एउटा एउटा भन्नु परे ठाउँमा एक कुन्टा भन्दा क्यान्टिन भरी हाँसो भएको थियो। पत्तै नपाई 2 वर्ष बित्यो र पढाइ पनि पुरा भयो। अनेकौं सपना, घरको परिस्थिति र आफैले केही गरौँ भन्ने भावनाले गर्दा हर समय मन छटपटाइरहन्थ्यो र भारी हुन्थ्यो। विदेशतिर पो जानु पर्ला कि भनेर टोभल पढे, तर एक्जाम फी सुनेर रहर नै मर्यो र एक्जाम नै दिइन। यही बीचमा त्रिचन्द्र क्याम्पसमा बिएससीमा भर्ना भए। पहिलो दिन नै आन्दोलनको इटाबाट सुरु भएको त्रिचन्द्रको यात्रामा एक दिनको चमेना गफले अर्कै मोड ल्यायो। बिएससी भन्दा पनि राम्रो पढाइ त सिएओ भन्ने साथीहरूको कुरा सुनिसकेपछि के रहेछ त भन्ने जिज्ञासा जाग्यो। मलाई बिएससी नै गाह्रो लागिरहेको थियो। आखिर मेहनत नै गर्नुपर्छ भने सिए किन नपढ्ने त भन्ने सोचे। लगनखेल जान भानेश्वरबाट शङ्खमूलतिर लाग्दै गर्दा बाटोमा सिए इन्स्टिच्युट लेखेको बोर्ड देखे। त्यहाँ गएर सिएको बारेमा जानकारी लिइसकेपछि अब जसरी नि सिए नै पढ्नुपर्छ भन्ने लाग्यो। घरमा कुरा गरे, पैसा खोजेर पठाइदिन्छु भन्नुभयो। एक महिना पढेपछि म एकदमै बिरामी भएँ। क्लास लिन नै नसक्ने भएपछि मैले घर जाने निदो गरे। 6 महिनापछि फेरि क्लास सुरु हुने थियो। दैनिक 2700 mg औषधिले गर्दा शरीर आफैलाई समेत माया लाग्ने अवस्थामा पुगेको थियो। हरेक रातपछि दिन आउँछ भने चाहिँ म ठिक भएँ र पढाइलाई निरन्तरता दिए। एक दिन सरले आइक्यानमा रजिस्ट्रेसनको अन्तिम दिन भएको कुरा सुनाउनु भयो। म छाँगाबाट खसे जस्तो भएँ। म ओरिएन्टेसनको बेला नभएकोले त्यो कुरो थाहा नपाएको रहेछु। त्यो बेला रजिस्ट्रेसन नगरे 6 महिना ढिलो हुने थियो। 3 बजिसकेको थियो, मसँग पैसा पनि थिएन। 7,500 रुपियाँ जुटाउनु कि डेरामा पुगेर डकुमेन्ट ल्याउनु, म आत्तिएँ। ससाना चमत्कारहरू भए। पैसा जुट्यो, म डेरामा पुग्न भने सकिनँ। भोलिपल्ट सर्टिफिकेटहरू बुझाउने शर्तमा लामो प्रयासपछि अन्तत मेरो अनुरोध स्वीकार्य भयो। मलाई आज पनि याद छ, जिन्दगीमा त्यति छिटो म कहिल्यै कुदेको थिइनँ। लाग्छ सायद त्यही कुदाइले आज मलाई हिँड्न सिकाइरहेको छ। कहिलेकाहीँ त घरबाट पैसा मगाउनुभन्दा त भोक भोकै बसौँ जस्तो लाग्थ्यो। क्लास सकिएपछि सिधै होम ट्युसन पढाउन जान्थे। ट्युसन पढाउन थालेपछि केही राहतको महसुस भयो। पढ्दै गर्दा आर्थिक समस्याले गर्दा एक रात एउटा घरमा गेट पालेको काम समेत गरे। यो मेरो जिन्दगीको पहिलो कमाई थियो। पढ्दै पढाउँदै गर्ने क्रममा मैले क्याप 1 र क्याप 2 सरासर पास गरे। क्याप 2 पास गरेपछि आफूले भनेको ठाउँमा इन्टर्नसिप पाउन गाह्रो थियो, तर मैले भाग्यवश नेपालको पहिलो चार्टर एकाउन्टेन्ट र उहाँको टिमसँग सिक्ने मौका पाएँ। उक्त अडिट फर्मले मलाई असफलता कुनै कार्यको अन्त्य होइन, बरु अझ परिष्कृत र भिन्न तरिकाले कार्य गर्ने सुरुवात हो भन्ने सिकायो। मलाई लाग्छ आज म जे छु त्यो सिएको त्यही इन्टर्नसिप फेजले बनाएको हो। एक पटक होइन, 6-6 पटक एउटै तहमा फेल हुँदाको पीडा पनि भोगे। जुन बेला म आफन्त इष्टमित्र भेट्न पनि डराउँथे, अझै पास हुनुभएको छैन, बिचरा कति गाह्रो रहेछ, उहाँहरू सहानुभूति देखाउनुहुन्थ्यो, म झस्कन्थे। बुबा भन्नुहुन्थ्यो, त सिए हुनु या नहुनु, आज हुनु या भोलि हुनु भन्दा पनि तलाई म सक्छु भन्ने लाग्छ भने नातिकिन पढ, हामी जति पनि कुर्न तयार छौँ, तर तैँले आफ्नो इच्छा नमार्नु। सायद बुबाको त्यही कुराले मलाई सधैँ ऊर्जा दिइरहन्थ्यो। आज म विश्व प्रख्यात अलिबाबाको दराज नेपालमा चिफ फाइनेन्सियल अफिसर भएर काम गरिरहेको छु। म आफ्नो कामबाट स्वयं पनि पूर्ण रूपमा सन्तुष्ट छु र आफूलाई सिए हो भन्नेमा गर्व गर्छु।